साथीहरु, हिजो आजको दिनहरुमा डिमेट एकाउन्ट खोल्नेको संख्या एकदमै बढिसकेको छ र आईपीओ पर्ने चान्स त्यति नै कम हुँदै जाँदैछ। पहिलाको केसमा के थियो भने डिमेट एकाउन्ट धेरै कमले खोल्थे र सजिलै आईपीओ पर्ने चान्स हुन्थ्यो। तर अब अहिलेको केसमा यस्तो छैन। अहिले आईपीओ पर्न एकदमै गाह्रो छ। हामीहरु हर कोही घरबाट आईपीओ भर्छौं र हरेक आईपीओ भर्दाखेरि हाम्रो बैंकबाट सर्टेन चार्ज काटिरहेको हुन्छ, जसलाई C-ASBA चार्ज भनेर बैंकले काट्ने गर्छ। तर के हजुरहरुलाई थाहा छ, हामीसँग यस्तो बैंकको लिस्ट पनि छ जुन बैंकबाट आईपीओ भर्दाखेरि फ्री अफ कस्ट हामीलाई कुनै पनि आईपीओ भर्दाखेरि चार्ज काट्दैन र कुनै यस्तो बैंक पनि छ जसबाट C-ASBA चार्ज भनेर एकदमै धेरै पैसा काट्ने गर्छ। आजको भिडियोमा हामी यस्तै बैंकहरुको बारेमा हामी चर्चा गर्ने छौं। कुन बैंकमा डिमेट एकाउन्ट खोलेर आईपीओ भर्दाखेरि हामीलाई चार्ज लाग्दैन र कुन बैंकमा चार्ज लाग्छ, यो बैंकहरुको बारेमा हामी विस्तारमा कुरा गर्ने छौं। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। यदि हजुरहरु नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरु, पहिला कुरा गरौँ C-ASBA चार्ज नलाग्ने बैंकहरु को हुन्। फ्री C-ASBA सर्भिस भनेर हामीसँग सुरुमा नेपाल राष्ट्रिय बैंक, NIC बैंक, नबिल बैंक र मेगा बैंक। यदि हजुरहरुले डिमेट एकाउन्ट खोलेर यसबाट आईपीओ भर्नुहुन्छ भने हजुरको कुनै पनि चार्ज काट्ने छैन। र अब हामी कुरा गर्ने छौं कुन चाहिँ बैंकले आईपीओ भर्दाखेरि कति चार्ज काट्छ भन्ने बारेमा। आईपीओ भर्दाखेरि 10 रुपैयाँ चार्ज काट्ने बैंकहरु प्राइम कमर्शियल बैंक, पर्वो बैंक, माछापुच्छ्रे बैंक, सिभिल बैंक, बैंक अफ काठमाडौँ, कृषि विकास बैंक, सनराइज बैंक र एनसीसी बैंक। यी बैंकहरुमा डिमेट एकाउन्ट खोलेर आईपीओ भर्दै हुनुहुन्छ भने यसले चाहिँ C-ASBA चार्ज भनेर 10 रुपैयाँ काट्ने गर्छ। त्यसैगरी ग्लोबल आईएमई बैंकले 15 रुपैयाँ काट्छ, सानिमा बैंक, NIB बैंक, कुमारी बैंक, एभरेस्ट बैंक, यी बैंकहरुले 20 रुपैयाँ हजुरको C-ASBA चार्ज भनेर आईपीओ भर्दाखेरि काट्ने गर्छ। र सबैभन्दा बढी C-ASBA चार्ज लिने बैंक भनेको स्ट्यान्डर्ड चार्टर्ड बैंक हो। स्ट्यान्डर्ड चार्टर्ड बैंकले हरेक चोटी आईपीओ भर्दाखेरि 100 रुपैयाँ चार्ज काट्ने गर्छ। साथीहरु, यी थिए बैंकहरुको डिटेल जसले चाहिँ आईपीओ भर्दाखेरि चाहिँ तपाईको चार्ज काटिरहेको हुन्छ। आशा छ हजुरलाई यो भिडियो मन परेको छ र यदि हजुरहरु नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। आगामी दिनहरुमा पनि यस्तै जानकारीहरु लिएर आउने छौं। अहिलेको लागि हामी छुट्टिन्छौं। धन्यवाद।